हेलो साथीहरु, तपाईहरु आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। आज चाहिँ मैले चाहिँ न्यू ब्लग लिएर आएको छु। आज चाहिँ फुटबल गेम हेर्न जान लागिरहेका छौँ हामी चाहिँ। आज चाहिँ माडी भर्सेस ब्रजर 24 को गेम हुन लागेको छ। र गेम भएको ठाउँमा तपाईँहरूलाई कस्तो कसले जित्छ, त्यहाँको माहौल कस्तो हुन्छ, म तपाईँहरूलाई त्यसको बारेमा फुल जानकारी दिनेछु। र Even when you feel low, you can still go. Even when you feel slow, you can still go. Even when there's no hope, you can still go. I never answer to no, man, I still go. Go, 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 go. आज हुन गइरहेको फुटबल खेल चाहिँ तेस्रो राधाकृष्ण रियल इस्टेट प्राली भरतपुर 24 गोल्ड कप 2019 नसिरहेको छ भने, यो चाहिँ भरतपुर महानगरपालिका 24 चितवनमा यो खेल सञ्चालन, चितवनको मैदानमा चाहिँ भरतपुर 24 को मैदानमा चाहिँ यो खेल सञ्चालन भइरहेको छ भने, यो खेल 1 चैत्र 2079 11 चैत्र 2079 सञ्चालन छ भने, आज फाइनल खेल 11 गते रहेको छ भने, आज फाइनलमा चाहिँ स्टार स्पोर्ट युवा क्लब माडी 1 र युवा क्लब भरतपुर 24 चाहिँ भेट्दैछ भने, यसको प्रथम पुरस्कार रहेको छ फाइनल एकदमै छ, मान्छे दर्शक जुनै एकदमै धेरै मात्रामा देख्न सक्छौँ हामीले। गजब बेइज्जती है। र हामी चाहिँ आइसकेका छौँ माडी भर्सेस भरतपुर 24 को गेम चाहिँ आज हुन लागिरहेको छ। यो त माडीको होइन, 13 नम्बर कहाँ माडीको, कोही होइन नि भनेर चिने नि। यो 5 नम्बर एउटा हो माडीको खेल्ने, अनि एउटा यो 11 नम्बर त्यति हो। क्याप्टेन त इन्डियन आर्मी क्या होइन। आन्देऊ भाइ, आन्देऊ पास नदेऊ, आन्देऊ आन्देऊ सुन। गरिदिनु हुनको लागि पनि म प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। किपर दाइ, ओ किशोर दाइ, मलाई हजुर टिकदम फल फल ब्याकदिनु है। ल ल एकचोटि स्टार स्पोर्ट युवा क्लबका खेलाडीहरूको लागि जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। वर्ल्ड कप कसरी के त्यो ट्रफी कसरी चल्छ भन्ने होला।
तेस्रो राधा कृष्ण रियल इस्टेट प्राली भरतपुर 24 गोलको फुटबल प्रतियोगिता 2079 च्याम्पियन स्टार स्पोर्ट युवा क्लब माडी परुवा प्रथम भएसँगै धनराशि 2,51,000 सँगसँगै उत्कृष्ट ट्रफी पाउनु भएको छ। एकचोटि जोरदार तालीले सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।